हेलो गाइस, के छ सबैजना आरामै हुनुहुन्छ? आज डे टू हामी तासोमा छौँ, कोरीको ट्रेक। आज हामी कोरीमा जान्छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखे चाहिँ बा बिहान बिहान है लुगा गाइसहरू पुरै चिया चिया खाएर खासा खाएर रेडी भएको अवस्था। अब हामी केही छिनमा यात्रा मा हिँड्नेछौँ। हेलो बहिनी, हिमाल हिमाल ए जान पो छ घन्टा लाग्ने। के छ गाइसहरू? ए आगो तापेर है। ल गाइस, अब हामी एकैछिनमा हिँड्छौँ है त। ल खाजा खाँदै के छ, कस्तो भयो भाइ? नमस्ते भाइ, के छ? ठिकठाक, एकदम ठिकठाक दाइ। हेलो, के छ भाले? मर्निङ भाइ। मर्निङ भाइ, के छ? के भन्छ? ठिक छ एकदम। बसाइ कस्तो भयो? बसाइ एकदम न्यानो भयो, बिहान उठ्दा चाहिँ एकदम जाडो भयो कि। हो र, जाडो भएको यो यो ठाउँ चाहिँ लास्ट यसरी बिहान कोहीले हिउँ पऱ्यो भन्दै थियो, नपरे म छिटछिट उठेर हेरेको भान्जा। हिउँ परेको त हिजो बेलुकै पर्थ्यो होला होइन? गाह्रै छ अहिले हिउँ पर्नलाई, किनकि अस्ति पानी पर्दा चाहिँ परेको थियो ब्रदर। हजुर, अहिले अस्ति तिहार पछि चाहिँ पर्थ्यो हिउँ। हजुर, अहिले चाहिँ परेन। अस्ति पर्न त पर्छ, बेलुका बेलुका त बाग्न नपुगे नि। हजुर, थोरै थोरै चाहिँ परिरहेको छ। यहाँको हस्पिटालिटी चाहिँ एकदम राम्रो छ है साथीहरू है। ट्याक्क बिहानमा ब्रेकफास्ट चना अन्डा चिया, अनि बेलुका खाना पनि मासु छ। टक्क हजुरलाई यसो प्राइजहरूको केही कसो चाहिन्छ भने भन्नुहोस् होला, म भ्लगमा हाल्छु होइन त भान्जा? हो, सही हो। ल ओ के छ ठिक? ल अब हाम्रो यात्रा सुरु हुन्छ है गाइस कोरीको। अब ल लेट्स गो गाइस कोरी कोरी। ल गाइस, पुरा चल्लुज भइसक्यो है कोरीमा, टक्क अब हिँड्दै गाइस काका। तर काका चाहिँ हिँड्दो रहेछ कि मान्छे ज्यान शरीर अनुसार होइन, शरीर हेर्दाखेरि हिँड्दैन जस्तो हो, तर डेन्जर हिँड्ने यार हो कि काका। गाइस यहाँ चाहिँ आउँदाखेरि बास बस्नुको लागि चाहिँ पिरै लिनु पर्दैन होइन, तासामा चाहिँ ट्याक्क सब फुल म्यानेजमेन्ट है। ल ओहो, चराचुरुङ्गीहरू आवाज सुन्नुहोस् गाइस, नेचर ट्याक्क। बाटो चाहिँ धेरै जस्तो यस्तै हुन्छ क्या, हल्का डर लाग्दै हुन्छ। एक्लै एक्लै गर्लफ्रेन्डहरूसँग छ, गर्लफ्रेन्डहरूसँग चाहिँ नआउनु है गाइस। के पोज हो त्यो? गाइजहरूको फोटो स्टेसन हुँदैछ है, फोटो सुट। यो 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 गाइज ल गाइज, अहिले हामी हुनहार जङ्गलको बिचमा छौँ है, अनि चारैतिर के अरे सेतो देखेको छ, तर हामी यहाँ बिच बाटोमा छौँ, अनि ह्याभ सम गुड लाइफ है, फ्रुटी मिल्क सेक। गावाको रहेछ कि मिल्क सेक भनेको, गावाको रहेछ गाइस, मिठो। तिम्रो पालो सुकु पनि देखाइदिउँ न। यता हेरेर कि, यता हेर न ल, चिप पार्नु फिल्ममा है, फिल्ममा ए जाउँ है। हामी नन स्टप हिँड्दा छौँ होइन, अलिअलि बिस्तारै हिँड्दै रोकिँदै वाइल्ड हिँडे है गाइस, हिँड्न छ होइन भाइ? भोटे नि हिँडे है गाइस, यताको भोटे त कडा हो नि। ए डरो हाई गऱ्यो भोटे। ल भोटे बाबु जाम बा, यस्तो भोटेहरू पनि डेन्जर उक्लिने क्या गाइस है। अब हामी माथि गएपछि देखाउँछौँ है अब है, अझै के अरे 4 आवर्स भनेको छ होइन, हेरौँ कति लाग्दो रहेछ। लेट्स गो। हामी अब सायद 1.5 घन्टामा अब उता माथि माथि कोरी पुग्छ होइन, 5 घन्टा अब 1.5 घन्टा पछि चाहिँ हामी हिमालको काखमा सुत्नेछौँ।
अहिले भन्यो अहिले छिटो गयो चौथो टाइम गाइड त्यही हो अनि हामी अन्द खै मेनली ब्लग है हामी जति छिटो गयो त्यति राम्रो भ्यू हुन पाइन्छ त्यही अन द वे हामी कोरी तर्फ लाग्दै छौ है अन द वे मै छ हामी आइसकेको छौ त्यसरी नै पर्छ ह त्यही हो के आगनि म चाहिँ ए लाउ न हल्का इनर्जी गेन गर्दै गाइड्स चौचो सौचो है ठिकै छ ल गाइड्स दाजुभाइ अनि पछाडि भोटे अब हामी आइपुग्न आँट्यौँ गाइड्स मिठो देखेको चाहिँ अब यहीँमा थियो धेरै छैन अब धेरै लाग्यो अब 20 मिनट लाग्ला यही डाँडा हो है यो नजिकै हो गाइड्स है हेर्दा टाढा देखेको छ क्यामेरामा तर नजिकै छ गाइड्स 20-30 मिनट है आधी घन्टा नै धेरै लाग्दैन अब हामीलाई होइन त भाइ यहाँ चाहिँ बबाल छ यार अगाडि है यस्तो सुतम सुतम जस्तो यार वाइल थाक्यो कि गाइज हामी लगभग हिजो र आज गरेर हिजो 2-3-4-5-7-5 आज कति बजी हिँडेको 6-7-8-9-10-11 कति बजी भाइ कति हेर त हेर टाइम हेर ल म हजुरहरूलाई भन्छु है त कोरिया हामी कति हिँड्दो रहेछ 10 बजी हो हामी 6 बजी हिँडेपछि 4 घन्टा भइसक्यो है गाइज तल हामी के अरे पा के अरे तासा गाई चाहिँ हामी तल तासाबाट चाहिँ यहाँ माथि कोरीको डाँडासम्म आउँदा 4 घन्टामा आइपुगेको छौँ है तासादेखि अनि हिजो हामी सिग्लेसदेखि चाहिँ तासासम्म चाहिँ 6 घन्टा लागेको थियौँ भने अनि तासादेखि यहाँ कोरी चाहिँ 4 घन्टै गाइज अब 4:30 हुन्छ होला होइन माथिसम्म आधी घन्टा यहाँ त पुगिन्छ ल यहाँ के भन्छ त नाम कोरी 3J टोनी हगन ट्रेल भन्दो रहेछ गाइज यस्तो पुरा उ छ है आँ टल्क्यो ल अब हामी कति यहाँ पुगिन्छ त है डेढ घन्टा रे कसरी अझै है हजुर ए आधी घन्टा हामी सुभाष ठकुरी तपाईँ तलदेखि कति तासाबाट कति आउनुभयो यहाँ तासाबाट यहाँ हिजो हामी त तासादेखि आएको नि त हामी त ढुक्क के 4 घन्टा हजुर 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 6 बजी हिँडेको 6:10-10:30 हिँडेको अलिक 10 घन्टा हामी त ढुक्क नि त अब ल 1 घन्टा पुगिन्छ नि है त्यस्तो लाग्दैन होला है ल गाइस उहाँहरू चाहिँ अब अलिक ठक्क होइन हुन त हामी अलिक धेरै हिँड्छ नि त फिजिकल गर्ने मान्छेहरू ल गाइज है ल आधी घन्टा हो कि ल ठ्याक्कै 4:30 सुभाष ठकुरी दाइ यो चाहिँ के हो गाइज म यो चाहिँ अचम्म लाग्यो होइन काँडा छ काँडामा यस्तो फल्छ कि रातो है होइन त भाइ यस्तो अचम्मको छ के भयो यो घारी नै घारी छ गाइज दायाँ बायाँ चारैतिर माथि हिमाल ल अब हामी आधी घन्टामा पुगेर फेरि ब्लग सुरु गर्छ म है त गाइज यताबाट एन्टी लाइट पऱ्यो होला यताबाट एन्टी लाइट पऱ्यो झन् ल गाइज पुरै चारैतिर रातै रातो ल यसको भुटी कहाँ अगाडि हो यो पछाडि छ त गाइज हामी आउँदा आउँदा चाहिँ होइन यस्तो दामी ग्राउन्ड देखेँ कि है तपाईँहरूलाई देखाउँछौँ कस्तो सासुले गाइज है दामी छ नि त टक्कस पहेँलो पहेँलो सेतो घाँस यता हिमालमा सेतु इनरमा अमन भाइ र यता दाजु टोपी कस्तो देखेछ ह्याप बाल छैन जस्तो देखेँ नि लगाइज हिँडौँ होला है हिँडेको हिँडी छ हालत खराब भएको छ गाइज है त्यो पनि हिँड्नै पर्यो ल फाइनल्ली गाइज हामी कोरी आइपुगेको छौँ तल तासामा हामी 6 बजी हिँडेको थियौँ भने अहिले ठ्याक्कै 10:30 भएको छ हामीलाई 4:30 घन्टा लागेको तासादेखि आउन त्यो हामीले 4:30 घन्टा चाहिँ अब बिर्सेका छौँ है किनभने चाहिँ गाइज है पछाडि देख्नुहोस् है यस्तो वाइल्ड छ है वाइल्ड माउन्टेनिङ है गाइज माउन्टेन टक्क अझै कुहिरो ए हिउँ लागेको भयो यस्तो बवाल हुन्थ्यो गाइज हिउँ परेको भयो हो कि होइन जस्मे गाइज भाइको त के हो स्वर पनि अल त धमुरहेको छ त लोज भयो अति भयो है हिजोदेखि हिँडेको गाइज होइन तर हामी सकिँदो रहेछ है फर्किन सकिन्छ सकिन्न के हुन्छ आँट पाऱ्यो भने त सिक्लेसै फर्किन सकिन्छ होला हौ
त्यही टक्कै एकछिन बसेर होइन के कसो तर हाम्रो है 35 जनाको ग्रुप छ सबैजना सँगै आएको गाइड होइन तल छ हामी चाहिँ तल माथि नअस्ति गेस्ट हाउस जान्छौँ त्यहीँ छ माथि होइन गेस्ट हाउस यहाँ चाहिँ एकदम भ्यू दामी लाग्यो क्या अब फोटो सोटो खिचौँ है गाइड हल्का भिडियो सिडियो हान्छौँ अनि त्यसपछि माथि गएर फेरि हामी होटेलमा पनि भेट्छौँ है त गाइड हस् त किस हान्दिउ नि त ए तिमी पनि हान्दिउ नि त एउटा ए लगाएछ है फाइनल्ली है नमस्ते गेस्ट हाउस पनि आइसकेको छौँ हामी ओहो हावा चल्न थाल्यो गाइस हो ए चिप्लो भएको अवस्था आम्मा ओ बोली नै रोक्यो त यार कस्तो चिसो हावा चल्यो ल गाइस हामी नमस्ते गेस्ट हाउस आइपुग्यौँ है माले दाईको पसलमा होटेलमा पछाडि भ्यू ए कस्तो वाइल्ड थाकेको यार है हो गाई छ तँ कहाँ हो कहाँ खै देखेकै छैन है यहाँ त सुकु भाइ आउँदैछ है आफ्नै बारेमा आइरहेछ बिस्तारै लगाएछ अति थाकेको अवस्था है हामी 4:30 घन्टादेखि आएँ तल होइन त्यहाँदेखि के अरे नाम कति बिर्सेको मैले तासा तासा कि पासा तासा पासा भनेर सम्झिनु हुँदो रहेछ तासा भइहाल्यो होइन तास सम्झिनु भयो तासादेखि चाहिँ हामी यहाँ 4:30 घन्टामा आइपुग्यौँ है गाइस कोरी हिँड्ने नि वाइल्ड हिँड्यो है एकछिन बस्ने बस्ने हामी त त्यति रेस्ट गरेन है हल्का उभिने ट्याक्कको 2 मिनट 3 मिनट 5 धेरैमा 5 मिनट ट्याक गरेर आउनु सकिँदो रहेछ 4:30 घन्टामा हिजो चाहिँ अब सबैजनाले लिएरको भए चाहिँ 6 घन्टा लाग्यो हामीलाई होइन सिक्लेसदेखि तासा आउन तर नत्र त्योभन्दा पनि अझै यहाँ बढी लाग्नु पर्ने हो तर हामीले चाहिँ 4:30 घन्टामा आयौँ क्या वा अहिले उकालो छ गाई चाहिँ सोचे यस्तो केही छैन तर हिँड्न सक्नेहरूलाई चाहिँ केही होइन गाइज ढुक्कै हामी ढुक्क आइपुग्यो होइन ए एकदम ल अब मासु भात अब मासु भात है गाइज 3 थाल हानिदिउँ जस्तो भइसक्यो भोक लागेर है कि कसो ए जान्छ दाइ जान्छ नि होइन जान्छ कि नानीहरू यत्रो हिँडेर खाने औडै भोकलाई खान नि वा अहिले खान्छु क्या बाटै पछि खाएको खाइ जे पनि खा त्यो पनि पेट करा बडी इनर्जी लस भयो नि त है ल गाइज अब त्यहाँ यसो कुराकानी गर्नु पऱ्यो होटेलमा होइन हाम्रो 35 जनाको ग्रुप छ अब गाइजहरूलाई पनि अब फोन त लाग्दैन होला अब कुराकानी गरेर खानासाना चाहिँ खाइदिनुपर्छ लास वाइल भोकला के कसो त्यो भोकला नि इनर्जी आएन शरीरमा ल ट्रेक कस्तो भयो त नि ठिकै भनौँ दाइ ठिकै भनौँ है वाइल हिँड्ने कि अनि धेरै हिँडेँ नि भ्यू हेर्दा फेरि मजा भइरहेको कि गाई चाहिँ भ्यू चाहिँ वाइल दामी छ कि पछाडि होइन अहिले हामी त्यहाँ माथि माथि गएर नि देखाउँछौँ है तर भोजन गरौँ जस्तो भयो कि रेस्ट पनि चाहियो नि त हामीलाई होइन तर सब बिर्सिने क्या गाइज यस्तो है ल अब हामी जान्छौँ होटेलतिर ल हामी होटेल पनि आयौँ है साथीहरू होटेल पनि आयो अति थाकेको छ यस्तो बाहिर यस्तो बवाल भ्यू देखेँ चाहिँ माथि गएर झन् बवाल बवाल देख्छ अरे होइन यहाँ होटेलको त अहिले भनेको तर लास्ट वाइल्ड थाकेको अवस्था त्यही भएर टाउको पनि दुख्यो मेरो त चिसोले एक घन्टा चाहिँ रेस्ट गर्छु अनि त्यसपछि भ्यू ए भ्यू हेर्न जान्छु भ्यू अब राम्रो छ नि हेर चाहिँ छैन भने गएछ भोलि बिहान अब तर लास्ट वाइल्ड टाउको दुखेछ कि रेस्ट चाहिँ गर्छु यार चिसोले आने गएछ है लास्ट वाइल्ड चिसो गाइज एकदम खुट्टा नि कस्तो चिसो हो गएर यस्तो टाउको दुख्यो अहिले कस्तो ठिक छ हो खाजा खाँदै हो के चौचो अन्न अनि कस्तो भयो बिना ए ला त्यही झ्याउलाई आउँछ कि भने छ आउँदै आउने आउँछ कि वाइल्ड टाढा कि है होइन त सोचेको अन्त वाइल्ड टाउको दुखेको दुखेको छैन दुखेछ यता मैले झन् टी सर्टै ल्याएर टी सर्ट त ल्याउनु पर्छ केटा फेर्नलाई कडे मलाई नि वाइल्ड टाउको दुखेको छ साथीहरू होइन एक निन्द्र पुऱ्याएर उठेको त्यही नि सन्चो भएन त्यो औषधी खाइदिएँ कि मैले त साइनिक खाइदिन्छु अनि खास खाएर फेरि एक निन्द्र सुत्छु है अब भ्यू त अब कति देखाउने है गाइजहरूलाई देखेको देखिछ नन स्टप सुक्ले देखिदिएको छ नन स्टप
भिडियो बनाइरहेको छु। अनिगा अनिगा छैन, हामी चाहिँ अब अरूहरूलाई चाहिँ अब छ घन्टा नर्मलमा के छ घन्टा दस घन्टा होइन त्यसरी आउँदो रहेछ नि त मान्छेहरू त तल तलबाट। हामी चाहिँ 4.5 घन्टामा आइयो क्या यहाँ वायल हिँड्यो, अनि त्यसमा अनि प्लस कस्तो भयो भने पसिना नि डेन्जर आयो नि त, अनि गर्मी भयो भनेर टाउको त्यो टोपीहरू खोल्यो नि त, अनि त्यही भएर त्यही पसिनाहरू चाहिँ अनि चिसो भयो क्या, त्यही भएर बिस्तारै ढुक्क आयो नि हुन्छ। यो कति कति भयो अहिले टाइम हेर 1:30 अनि गाइस हामी यहाँ 11 बजे आएको है, 10:30 बजे आएको साँच्चै 11 बजे नै होइन हामी आइपुगेको छैन, हामी 10:30 बजे आएको अहिले 1:32 होइन 1:32 भइसक्यो, 10:30, 11:12, 1.5 घन्टा प्लस भइसक्यो कि अब तिनीहरू अझै आएको छैन, त्यति फास्ट आएको रहेछ कि हामी टिङ्क्युटी होइन भ्यू चाहिँ बबाल छ है गाई चाहिँ। अनि टाउको सन्चो भयो भने चाहिँ गाई चाहिँ होइन, म उता एउटा लेक छ अरे क्या त्यहाँबाट देखिन्छ, त्यहाँ डाँडामा जान्छु, टाउको चाहिँ सन्चो हुनु पऱ्यो क्या, दुधकोसी हो दुधकोसी अरे खै त्यहाँ तल बोर्ड देखेको थियो यहाँ यता लिक रहेछ क्या, त्यहाँ जान्छौँ गाई चाहिँ होइन, टाउको चाहिँ सन्चो हुनु पऱ्यो क्या, लास्टै भारी भयो गाई चाहिँ यार एकदम त्यो ह्याङ हुन्छ नि त्यो झ्याप भएर कहिले गाई यस्तो कि औडा त त्यस्तै भयो कि, अब सुन्दाखेरि कस्तो सुन्ने होला होइन तर त्यस्तै भयो कि लास्टै भारी भयो, यस्तो हल्लाउनै मिलाएन है वा अहिले डुबेछ। अनि हामी कहाँ बेसीको मान्छे कहाँ उग्लेछ त्यो पनि हो, गर्मी भएको गर्मीमा बस्ने मान्छे चिसोमा चाहिँ वाइल्ड गार्डन रहेछ, उनीहरू त बिन्दास है फिर भाग्ने दौड्ने तल गुरुहरू जाने यत्तिकै नो टोपी है यस्तो ठिक छ गाइज, खासा जहाएर एक निन्द्र पुऱ्याउँछु अनि त्यसपछि अनि सन्चो भयो भने चाहिँ म पनि जान्छु गाइज। हो माथि त्यो डाँडा देख्नु भयो, हो यो डाँडाबाट होइन भ्यू देखाउँछ होइन, अहिले चाहिँ खाजा मला जति खाए पनि पेटमा गएकै हुन्छ कि चिसोले गर्दाखेरि के होइन पचे खा नो अक्स सक्स है अक्स पनि आउँदैन त्यत्रो खाएको बाटोमा है मात्र टाउको चाहिँ वाल दुखा छ गाइज, खासा जाएर भेट्यो मलाई सन के छ कतिको भोक लाग ठिकै सन शुभम अमन अभिषेक ल सबै गाइस ल ल ल ल ल ल आज खाएन दिनभर आज खाने अहिले खाने ल ल ल गाइस है डेन्जर भोक लागेको छ र डेन्जरै वाइल्ड चिसो छ, भातले अब न्यान बनाउने बिहान नि खाना खाएको छैन है, बिहानको नि चौचौरा अन्डाको भरमा अनि कचाइङ कुचुङको भरमा छौँ, अहिले चाहिँ ह्याप्पी हाफ छान्नुपर्छ है ल खानामा चाहिँ यस्तो छ है गाइस ल मिठो देखेको छ ल गाइस ल सुरु गरेँ ल ल ल ल ल साथीहरू सुरु गरेँ अब है ल गाइचहरू है सबजना भुस है टक्को गाइचहरू होइन ल गाइज है ट्याक्को स्लिपिङ होइन एकदमै चिसो छ तर बाहिर चाहिँ टक्क फायरिङ भयो क्या फायर क्याम्प भइरहेछ अन्टा सिरी खेलेको छ, म चाहिँ त्यहाँ गएर देखाउँछु है अनि ट्याक्को सुत्दै पनि छ यता ल है त गाइज ऊ हल्ला सुन्नु भइहाल्यो होइन गाइज अन्टा सिरी भएको छ अरू अरू नजिक हि गर
मबाट भएको छैन हामीले तिमीलाई गीत आउँछ मबाट भनेर पो तिमीलाई मबाट दिएको थियो नि ठीक छ ठिक छ।